अखिल नेपाल फुटबल संघ एन्फा अध्यक्ष पंकज विक्रम नेमाङ र महासचिव किरण राईलाई बर्खास्त गर्न माग गरिएको छ एन्फामा आबद्ध उनापचास सदस्य संघ तथा क्लबले अध्यक्ष नेमाङ र महासचिव राईलाई बर्खास्त गर्न माग गर्दै निवेदन दिएका हुन् सदस्यहरूले एन्फाको विधान धारा छत्तीसको तीन अनुरूप एन्फाका चालिस प्रतिशत सदस्यको हस्ताक्षर सहित विशेष साधारण सभा बोलाउनका लागि निवेदन दिएको बताएका छन् विशेष साधारण सभामा अध्यक्ष नेमाङ र महासचिव राईलाई बर्खास्त गर्ने एजेण्डा राख्न उनीहरूले लेखे चालिस प्रतिशत सदस्यको निवेदनपछि अब तेइस असो सम्ममा विशेष साधारण सभा बोलाउनु पर्ने एन्फाको विधानमा उल्लेख छ एन्फाले साधारण सभा नबोलाएमा आफूहरूले साधारण सभा आह्वान गर्ने पनि सदस्यहरूले लेखेको निवेदनमा उल्लेख छ साधारण सभामा दुई तिहाई मत पुगेको अवस्थामा मात्र बर्खास्त हुन सक्ने प्रावधान छ उनीहरूले एन्फाका अध्यक्ष र महासचिव नेपाली फुटबललाई धराशायी बनाउन उद्धत रहेको र उनीहरू पदमा रहे नेपाली फुटबलको भविष्यमा नै क्षति पुग्ने निवेदकको आरोप छ उनीहरूले अध्यक्ष र महासचिवमाथि उन्नाइस आरोप समेत लगाएका छन् जसमा विशेष साधारण सभा भर्चुअल मार्फत गर्न आह्वान गरेको बजेट पास नगरी अनाधिकृत रूपमा बिना आवश्यक अख्तियारी आर्थिक कारोबार गरेको बोर्ड बैठकबाट अवैधानिक निर्णय गरेको लगायतका छन् असार दुई हजार उनासीमा एन्फाको अध्यक्ष चुनिएका ने मांग कार्यकालको शुरूदेखि नै विवादमा पर्दै आएको छ पछिल्लो विवाद भने विशेष साधारण सभा अनलाइन मार्फत गर्ने निर्णयलाई लिएर भएको थियो ए डिभिजन क्लबहरूले भौतिक उपस्थितिमै साधारण सभा गर्नुपर्ने माग गरेका थिए तर एन्फाले आइतबार अनलाइन मार्फत साधारण सभा गर्न खोजे पनि बहुमत सदस्य उपस्थित भएनन् सोमबार पनि अनलाइन मार्फत साधारण सभा राखिएको थियो तर बहुमत सदस्यले अध्यक्ष र महासचिव विरूद्ध अविश्वासको प्रस्ताव दर्ता भएपछि शुरू हुन सकेन एन्फा प्रवक्ता सुरेश शाहले भने विज्ञप्ति जारी गर्दै सदस्यहरूको विशेष सल्लाह सुझाव बमोजिम एन्फा अध्यक्षले साधारण सभा स्थगित गरेको दावी गरेका छन् अविश्वासको प्रस्ताव दर्ता गर्नेहरूले भने अध्यक्ष नेमवाङ स्वत निलम्बनमा परेकाले अब वरिष्ठ उपाध्यक्षले तीस दिनभित्र विशेष साधारण सभा बोलाउनुपर्ने बताएका छन् विधानले साधारण सभालाई अध्यक्ष उपाध्यक्ष महासचिव सदस्य सहितलाई बर्खास्त गर्ने अधिकार दिएको छ